मर्निङ वाक मर्निङ राइडको क्रममा अहिले हामी मुटुको टावर आइपुगेको छु। मुटुको टावरबाट यहाँको एकदम राम्रो भ्यूहरू अवलोकन गर्नुहोला। यो चाहिँ तारकेश्वर महादेवतिरको भिरहरू हो। यो हेर्नुहोस् कस्तो छ भिर। आज हामी खोलाको तिरमा बसेर, साङ्ला खोलाको तिरमा बसेर यसो ब्रेकफास्ट खाँदैछु है। टेस्ट छ है, खतरा छ है, एकदम कस्तो राम्रो भएको छ, फ्रेस। अब त्यसै गर्नु पर्ला चाहिँ, अब टाढा टाढा जाँदाखेरि चाहिँ यस्तै अलिकति बनाएर लग्ने क्या त। मैले यसो आज एउटा आइडिया चाहिँ डेभलप भयो कि है, हामी चियामा लिएर टाढा टाढा जाँदाखेरि क्या, बिदाको दिन जाँदाखेरि चाहिँ अलिकति यस्तै बनाएर लग्ने विचार गरेँ। यहाँ कस्तो राम्रो ठाउँ छ है, बधाई। ल साथीहरू, आज हाम्रो मर्निङ वाकको अब यहाँ अब रेस्ट गर्दैछु, चिया खाँदैछु साङ्ला फाटमा आएर है। वी आर गोइङ ब्याक आफ्टर ब्रेकफास्ट। यो साङ्ला खोला हो। ल है साथीहरू, अब हाम्रो यहाँ ब्रेकफास्ट पछि अब हामी घरतिर लाग्दैछु। अनि 9 किलोमिटर पार गरेर यहाँ एकदम आइपुगेको हो। हाम्रो मर्निङ राइड, यो मर्निङ राइड अन्तर्गत आज साङ्लातिर ला आएको। यहाँ पुरा खेतकै खेत रहेछ, यहाँ पुरा धान रोप्थ्यो, धान रोप्ने जग्गाहरू अहिले चाहिँ त्यत्तिकै छ। हेर्नुहोस् यहाँ हामी बाटो छैन, तैपनि यहाँ बाटो खोज्दै हिँडेर छौँ हामी। यो एउटा ठुलो फेमस खोला हो यो। यो रेनी सिजनमा त यो खोलाले त फेरि यहाँको जमिन समिन सब खाइदिन्छ, यहाँको खेतीपाती हेर्नु नि। यहाँ अब यो सब यो ठाउँ ठाउँमा चाहिँ घर चाहिँ बनाइरहेको छ। अस्ति एउटा उसमा पूजामा ओ ल दाइ, यहाँ त पुरा प्लानिङ भइरहेको छ। ल अहिले 8:30 भयो, हामी आधा घन्टामा पुग्नुपर्छ। यो दाइ, यो ठाउँमा पनि हामी वान्स अ विक वी ह्याभ टु कम है, भिजिट है। एकदम राम्रो लाग्यो ठाउँ खेतीपाती। राजु ब्रदर अगाडि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हेल्थ सिस्टर खेल्नु चट्टा साइकल चलाउने, त्यो मजा आउँछ क्या। खतराको फ्रेस भेजिटेबल चाहिँ बोक्नु पर्ला जस्तो ब्रदर। यहाँ चलाउनु अलिकति अप्ठ्यारो छ है, ल तपाईँ चलाउनु सक्नुहुन्छ होला। ल आउनु, यस्तो मजाको खिचेर ल त ब्ल्याक हुन्छ, तपाईँको ब्ल्याक एन्ड व्हाइट हुन्छ। एन्टिलाइट एन्टिलाइट पऱ्यो, एन्टिलाइट साइक्लिस्ट लाइफ, मर्निङ लाइफ अफ द साइक्लिस्ट। हेर्नुहोस् कसकोसँग पुगिन्छ, कहाँ कहाँ पुगिन्छ, तरकारीको फाटै फाटो पुग्यो। ल आउनुहोस् ल, चलेर आउनुहोस् ल, ल साइक्लिस्ट लाइफ हेर्नुहोस्। साइक्लिस्ट लाइफ, कहिले बारीमा, कहिले पाखा, कहिले नदी, कहिले खोला, यस्तै छ मर्निङ लाइफ। यसरी बित्छ हाम्रो हाम्रो यहाँ दाइ, हेर्नु त यहाँ झाँगै झाँगड गइरहनु रहेछ, यहाँ खोलातिर पुग्यो फेरि। तपाईँलाई यस्तो सलिडको दाइ, कहाँबाट जानु होला तपाईँ, यता गयो, यता बाटो छ बहिनी, यता सडक निस्किन्छ क्या, बाटो छ ए। ल ल ल जाउँ, बाटो छैन अरे, जाउँ यताबाट, जाउँ यताबाट, यतै झर्ने बाटो यताबाट हो क्या,
अब यो साङ्ला खोला र अघिको हामी आएको बाटो कति डिफरेन्स छ हेर्नु यहाँ
साङ्लो खोलामा पुरा बिच छ सिङ्गलहरू पुरा भनेको छ खोलाको तिरबाट यस्तो राम्रो फोटो खोला छ अब यो बिचमिटी खोला हेर्नु बिचमिटी खोला हेर्नु न रिटेन निकाल्छ न के छ यस्तो धुलो उड्ने पुरा खतम छ त्यही भएर विकास भन्ने कुरा एकदम ठुलो छ हाम्रो मान्छेहरू त्यति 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 मान्छे चाहिँ भाँदैन चेतनशील यहाँबाट बालाजी पुल पुग्ने बेला भयो बालाजी पुलबाट यहाँबाट सोभा भन्दै निस्किनु पर्ला भ्याली क्लस्टर हुँदै अनि त्यहाँबाट सम्बन्धित निकायहरूलाई मेरो हाम्रो अनुरोध यो सक्नुपर्ने यो चाँडै जति सक्छ चाँडै यो पिच गरिदिनु पऱ्यो पुरै धुलो उठ्छ हेर्नु साथीहरू बालाजी पुल पुग्यो आधा घन्टामा त्यस आधा घन्टामा हामी कस्तो ठाउँ पुग्ने छ हेर्नु यहाँबाट बालाजुको यो लाइन यहाँबाट यो रोड क्रस गर्नु पऱ्यो यति हो गाह्रो भनेको यहाँबाट रोड क्रसपछि भ्याली कलेस्टर भ्याली कलेस्टरबाट एकैचोटि अब बिसमुति सब अघि खुसी यहाँबाट खुल्लै खोला हेर्दा नि ट्राइट कलेस्टर खुल्लै खोला भएर सभापतिबाट है धन्यवाद ल लगभग हामी सिम्पुनिर पुगाइसक्यो ल हेर्नुहोस् यहाँ सिङ्गो खोला